नमस्ते सबैजनालाई। म लुमन्ती म्यानेजर बिहानी सोसल भेन्चरमा प्रोग्राम अफिसरको रूपमा आबद्ध छु र आजको यो हाम्रो कार्यक्रममा यहाँ उपस्थित सबैजनालाई न्यानो र हार्दिक अभिवादन जनाउन चाहन्छु बिहानीको तर्फबाट। र अब हामी हाम्रो आजको कार्यक्रम सुरु गर्न गइरहेको छौँ र आजको हाम्रो कार्यक्रमको टपिक रहेको छ इम्पोर्टेन्स अफ न्युट्रिसन एन्ड फल प्रिभेन्सन इन एल्डरली। र आजको हाम्रो सेसनमा के हामीले डिस्कस गर्न गइरहेको छौँ, के टपिक्सहरू कभर हुन्छ, म अलिकति त्यसको बारेमा जानकारी दिन चाहन्छु। सो हामीले आजको सेसनमा चाहिँ हामी एज हुँदै गर्दा कस्तो खालको चेन्जेसहरू आउँदछ र न्युट्रिसन रिलेटेड हेल्थ प्रब्लम्स के कस्तो रहेको छ, न्युट्रिसन र त्यसको इम्पोर्टेन्सहरू, हाम्रो ओल्डर अडल्ट्सहरूमा चाहिने न्युट्रियन्ट्स पोषण तत्त्व के चाहिने रहेछ त्यो पनि हामी विस्तृत रूपमा हेर्न गइरहेको छौँ आज। र अन्त्यमा के रहेको छ भने फल प्रिभेन्सन इन ओल्डर अडल्ट्स भनेर हामी जानकारी दिन गइरहेको छौँ। र आजको हाम्रो यो कार्यक्रममा जेनरल इन्फर्मेसन लिएर आएका छौँ। सो केही हाम्रो स्पेसिफिक कुराहरू जान्न हजुरले डिस्कस गर्न चाहनुहुन्छ भए हाम्रो प्रश्नोत्तर सेसनको अन्त्यमा चाहिँ हामीले राखेका छौँ। सो सेसनमा हजुरहरूलाई केही जिज्ञासा प्रश्नहरू छ भए हामी त्यो अन्त्यमा मात्रै दिन्छौँ। र आजको हाम्रो सेसनको फेसिलिटेटरको बारेमा भन्न गइरहेको छौँ। अब केही धेरै समय नलिकन फेसिलिटेटरको बारेमा भन्न चाहन्छु। उहाँ बिहानीसँग आबद्ध हुनुभएको 5 वर्षभन्दा बढी भइसकेको छ र हजुरहरूले उहाँलाई चिन्नु पनि हुन्छ होला कोहीले। र उहाँ हुनुहुन्छ पवित्र राई, हेल्थ एन्ड रिहेबिलिटेसन नर्सिङ इन्चार्जको रूपमा आबद्ध हुनुहुन्छ बिहानी सोसल भेन्चरमा हालै। उहाँ रेजिस्टर्ड नर्स हुनुको साथसाथै होलिस्टिक एन्ड एल्डरली इन्टरभेन्सनमा ट्रेन्ड हुनुभएको व्यक्ति पनि हुनुहुन्छ। बिहानीमा आबद्ध भई उहाँले एजिङ रिलेटेड रेलेभेन्ट एक्सपिरियन्स र एक्सपोजर एजिङको फिल्डमा प्राप्त पनि गर्नुभएको छ। र यही भन्दैमा अब फेरि धेरै समय खेर नफाली म आजको सेसन सुरु गर्नलाई पवित्र राईलाई फ्लोर दिन चाहन्छु। पवित्र। नमस्ते सबैजनालाई। लुमन्तीले भन्नुभएको जस्तै म पवित्र राई, रेजिस्टर्ड नर्स। मैले चाहिँ मेरो पिसिएल नर्सिङ चाहिँ बिएनबी मेडिकल इन्स्टिट्युटबाट कम्प्लिट गरेको र बिहानीमा चाहिँ आज नर्सिङ इन्चार्ज आबद्ध छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्स अफ न्युट्रिसन एन्ड फल प्रिभेन्सन इन एल्डरलीको टपिकमा चाहिँ तपाईँहरूलाई सेसन गर्न गइरहेको छु। सो तपाईँहरूले देखिरहनु भएको छ इम्पोर्टेन्स अफ न्युट्रिसन एन्ड फल प्रिभेन्सन इन एल्डरली। यसमा चाहिँ हामीले चाहिँ टपिक कभर्स हामीले चाहिँ आज सेसनमा चाहिँ के फोकस गर्नुपर्छ भन्दाखेरिमा चाहिँ वाट चेन्जेस एज वी एज। नेक्स्टमा चाहिँ न्युट्रिसन एन्ड इट्स इम्पोर्टेन्स। नेक्स्ट न्युट्रिसन रिलेटेड हेल्थ प्रब्लम्स, अनि न्युट्रियन्ट्स रिक्वायरमेन्ट्स फर एल्डरली, फर प्रिभेन्सन इन एल्डरली एन्ड वाट टु डु इफ यु फल भनेर छ है। फर्स्टमा हामी जाँदाखेरि चाहिँ हामी एज हुँदै जाँदाखेरिमा है के चेन्जेस हुन्छ त भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ मसल्सहरू चाहिँ कम हुँदै जान्छ है। हाम्रो पहिलाको जस्तै मसल्स धेरै हुँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो एनर्जी लेभल पनि बिस्तारै घट्दै जान्छ। त्यसपछि हाम्रो बोनको डेन्सिटी हुन्छ है, त्यो पनि बिस्तारै कम हुँदै जान्छ अनि थिनर हुँदै जान्छ, पातलो हुँदै जान्छ हाम्रो बोन्स पनि। नेक्स्ट भनेको चाहिँ हाम्रो इम्युन सिस्टम है, रोगसँग लड्न सक्ने क्षमता पनि बिस्तारै कम हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई छिटै केही रोगहरू लाग्ने खालके समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसपछि चाहिँ हाम्रो टेस्टमा है स्वाद राम्रोसँग नआउने, स्मेल पनि पहिलाको जस्तो राम्रो नहुने हुन्छ। त्यसपछि हाम्रो दाँतहरू बिस्तारै हाम्रो दाँतहरू पनि लुज हुँदै जान्छ है, हाम्रो माउथहरू पनि हामीलाई सुक्खा फिल हुन्छ, हाम्रो किडनीजले पनि हाम्रो मृगौलाहरूले पनि पहिलाको जस्तो राम्रोसँग फङ्सन गर्दैन, अनि हाम्रो डाइजेस्टिभ पनि चेन्ज हुँदै जान्छ होइन, हाम्रो पाचन शक्ति पनि पहिलाको जस्तो राम्रो हुँदैन, फङ्सन्सहरू चेन्ज हुँदै जान्छ हामी बिस्तारै एज हुँदै गइसकेपछि।
सो नेक्स्ट भनेको चाहिँ अब न्युट्रिसन रिलेटेड हेल्थ प्रब्लम्स होइन, न्युट्रिसनले गर्दाखेरि चाहिँ के हेल्थ प्रब्लम्सहरू आउँछ भन्दाखेरिमा चाहिँ मैले मेजरली चाहिँ यो 5वटा चाहिँ लिस्ट आउट गरेको छु। फर्स्टमा चाहिँ हार्ट डिजिज भयो। हार्ट डिजिजमा पनि थुप्रै डिजिजहरू हुन्छ, कोरोनरी आर्टेरी डिजिजहरू हुन्छ होइन, कार्डियोभास्कुलर डिजिजहरू, थुप्रै डिजिजहरू हुन्छ है। नेक्स्ट भनेको चाहिँ हाम्रो ओस्टियोपोरोसिस, हाम्रो हड्डी खिँदै जाने हुन्छ। नेक्स्ट भनेको हाइपरटेन्सन, ब्लड प्रेसर बढ्ने समस्याहरू हुन्छ। नेक्स्ट भनेको ओबिसिटी होइन, मोटोपन, धेरै मोटाउने, आफ्नो शरीर हुनुभन्दा धेरै अनहेल्दी तरिकाले मोटाउने है। नेक्स्ट भनेको डायबिटिज टाइप 2 है, त्यो हुने यस्तो प्रब्लम्सहरू चाहिँ हुन्छ है न्युट्रिसन रिलेटेडको कारणले गर्दाखेरिमा। नेक्स्ट भनेको चाहिँ हाम्रो न्युट्रिसन्स एन्ड इट्स इम्पोर्टेन्स भन्ने छ है। हामीले बुझ्नुपर्ने भनेको चाहिँ न्युट्रिसन भनेको सन्दा फर्स्टमा के हो त भन्दाखेरिमा जब चाहिँ हामी खाना खान्छौँ है, हामीले खाना खाइसकेपछि त्यो खानामा भएको न्युट्रियन्स चाहिँ हाम्रो बडीले चाहिँ अब्जर्भ गर्छ, त्यसलाई त्यो प्रोसेसलाई चाहिँ हामीले न्युट्रिसन भनेर भन्छौँ है। न्युट्रिसन चाहिँ हाम्रो ओल्डर अडल्ट्सलाई जसलाई पनि होइन फिजिकल र ओभरअल वेलबिङको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी अब एज हुँदै जाँदाखेरि होइन, हामी टिनेज हुँदाखेरि या त हामी मिडल एज ओल्ड जति पनि हाम्रो एज बिस्तारै चेन्ज हुँदै जान्छ, त्यति नै हाम्रो डायटरी प्याटर्न्सहरू होइन, हाम्रो डायटरी निड्सहरू पनि चेन्ज हुँदै जान्छ भनेर भनेको छ है। हाम्रो न्युट्रिसनको एकदमै किन जरुरी छ त हामीलाई न्युट्रियन्स भन्दाखेरिमा चाहिँ यसले चाहिँ हाम्रो मेन्टल वेलबिङलाई होइन, मानसिक वेलबिङलाई सपोर्ट गर्छ, हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई स्ट्रेन्थनिङ गर्छ होइन। अनि हाम्रो वेट पनि ब्यालेन्समा राख्छ, म्यानेज गर्छ। अर्को भनेको हाम्रो क्रोनिक इलनेसेसहरू होइन, लामो समयसम्म भइरहेको रोगहरूलाई म्यानेज गर्छ अनि हाम्रो मसल्स बोन्सहरूको हेल्थलाई चाहिँ इम्प्रुभ गर्छ। नेक्स्ट भनेको हाम्रो न्युट्रियन्ट्सहरू चाहिँ अब एल्डरलीहरूलाई कतिको मात्रामा चाहिन्छ, के चाहिन्छ, के न्युट्रियन्ट्सहरू चाहिँ एल्डरलीहरूलाई चाहिँ महत्त्वपूर्ण छ भनेर भन्दाखेरिमा चाहिँ मैले 4वटा जति चाहिँ मेन चाहिँ लिस्ट आउट गरेको छु है। फर्स्टमा चाहिँ प्रोटिन भयो है। प्रोटिनले चाहिँ हाम्रो बडीको एनर्जी, जुन चाहिँ हामीलाई बडीलाई दिने एनर्जी हुन्छ नि, त्यसको चाहिँ 10 to 15% चाहिँ प्रोटिनले दिन्छ भनेर भनेको छ है। प्रोटिन चाहिँ केमा पाउँछ भन्दाखेरिमा चाहिँ एनिमल रिसोर्सेस होइन, एनिमलबाट पाउने रिसोर्समा चाहिँ माछामा, मासुमा, अन्डामा, अनि त्यसपछि डेरी प्रडक्ट्सहरूमा चाहिँ हामीले एकदमै पूर्ण तरिकाको होइन कम्प्लिट प्रोटिन भन्छ है, एकदमै एसेन्सियल एमिनो एसिड्सहरू चाहिँ हामीले पाउँछौँ भनेर भनेको छ होइन। नेक्स्ट अब भेगनहरू होइन, भेजिटेरियनहरूले चाहिँ अब ग्रेन्सबाट, भेजिटेबल्सबाट, फ्रुट्सबाट, नट्सबाट हामीले चाहिँ प्रोटिन पाउन सक्छौँ भनेर भनेको छ। हामीले चाहिँ अब स्पेसिफिक न्युट्रिसनल सप्लिमेन्ट्स होइन बाट पनि पाउन सक्छौँ, तर यो चाहिँ हामीले अब डक्टरले हामीलाई रिकमेन्ड नगरेसम्म खानु मिल्दैन होइन। डक्टरले रिकमेन्ड गरेको अनुसार यदि हामीलाई हाम्रो खाएको प्रोटिनले चाहिँ पुगेन भने हामीले स्पेसिफिक न्युट्रिसनल सप्लिमेन्ट्स पनि लिन सक्छौँ। सो एकर्डिङ टु प्रोटेज स्टडी ग्रुप है, यो चाहिँ एउटा इन्टरनेसनल स्टडी ग्रुप हो है, एक्सपर्टले फर्म गरेको होइन। त्यसमा चाहिँ हामीलाई चाहिँ वर्ल्डभरिमा चाहिँ के रिकमेन्ड गर्छ सिनियर्सहरूलाई भन्दाखेरिमा चाहिँ 1.0 to 1.2 ग्राम पर किलोग्राम बडी वेट चाहिँ सिनियर्सहरूले चाहिँ हरेक दिन चाहिँ यतिको प्रोटिन खानुपर्छ भनेर भनेको छ है। हाम्रो दिनमा कतिको प्रोटिन खाने भन्दाखेरिमा चाहिँ जस्तै तपाईँहरूको बडी वेट चाहिँ 60 छ अरे भन्दाखेरिमा चाहिँ तपाईँले 1.2 to 1.2 ग्राम इन्टु 60 गरेर चाहिँ तपाईँहरूको कति प्रोटिन खानु पर्दो रहेछ भनेर चाहिँ त्यसरी तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ कार्बोहाइड्रेट। कार्बोहाइड्रेट चाहिँ अब हाम्रो बडीको एनर्जीको, सबैलाई बडीको एनर्जी होइन, जस्तै तपाईँहरूको ब्रेनको लागि, किडनीजको लागि, हार्ट मसल्सको लागि, सेन्ट्रल नर्भस सिस्टमको लागि, काम गर्नुको लागि होइन, एनर्जी दिनुको लागि चाहिँ कार्बोहाइड्रेट चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। फाइबर भनेको चाहिँ एउटा काइन्ड अफ कार्बोहाइड्रेट हो होइन, जसले चाहिँ हाम्रो डाइजेसन्समा अनि त्यसपछि हामीलाई एकदमै पेट टन्न भएको जस्तो फिल गराउनुमा अनि तपाईँको ब्लड कोलेस्ट्रोल चाहिँ मेन्टेन ब्यालेन्समा राख्नुको लागि चाहिँ हेल्प गर्छ कार्बोहाइड्रेटले है। अर्को भनेको चाहिँ कार्बोहाइड्रेट चाहिँ हामीले धेरै थरीको खानेकुराहरूमा पाउँछौँ है। हामीले कार्बोहाइड्रेट्स भन्दाखेरि हेल्दी पनि पाउँछौँ, अनहेल्दी खानेकुरामा पनि पाउँछौँ। जस्तै फर इक्जाम्पल भन्नुपर्दाखेरिमा ब्रेड है, बिन्स भयो, दुधहरू, अनि पपकर्न्सहरूमा, आलुहरूमा, कुकिज अनि स्पागेटी, सफ्ट ड्रिङ्क्स होइन, चिसोहरूमा,
अनि मकैमा, अनि चेरी पाई है, त्यस्तो चकलेट्सहरू, पेस्ट्रिजहरूमा चाहिँ पाउँछौँ है हामीले कार्बोहाइड्रेट्स। यो हामीले कार्बोहाइड्रेट चाहिँ दिनमा कति लिनुपर्छ ओल्डर अडल्ट्सको लागि भन्दाखेरिमा चाहिँ 130 ग्राम पर डे चाहिँ हामीले त्यतिको कार्बोहाइड्रेट्स लिनुपर्छ। नेक्स्ट भन्दाखेरिमा चाहिँ भाइटामिन्स। भाइटामिन्स चाहिँ हाम्रो बडी हेल्दी हुनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ है। भाइटामिन कतिको चाहिन्छ भन्दाखेरिमा चाहिँ भाइटामिन चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ, त्यो अनुसार चाहिँ डिफ्रेन्ट भाइटामिन्स हामीलाई डिफ्रेन्ट क्वान्टिटीमा चाहिएको हुन्छ है। हाम्रो बडीले चाहिँ भाइटामिन्स त बनाउँछ होइन, तर हाम्रो शरीरले मजाले फङ्सन गर्ने जतिको भाइटामिन्स नबनाएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बाहिर तत्त्वबाट चाहिँ भाइटामिन्स लिन सक्छौँ है। भाइटामिन्सको पनि थुप्रै किसिम हुन्छ होइन, जसको लागि चाहिँ एलर्जीमा चाहिँ मेन महत्त्वपूर्ण भाइटामिन्स भनेको चाहिँ भाइटामिन ए, भाइटामिन B12, भाइटामिन B6, भाइटामिन सी, भाइटामिन डी र भाइटामिन ई। यति चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण भाइटामिन्सहरू हो है। नेक्स्टमा जाँदाखेरिमा चाहिँ हामीले भाइटामिन्सहरू यो थुप्रै कारणको भाइटामिन्सहरू छ, त्यसले चाहिँ के गर्छ अनि त्यो चाहिँ केमा पाइन्छ त भनेर भन्दाखेरिमा चाहिँ फर्स्टमा भाइटामिन एमा जानु पर्दाखेरि चाहिँ भाइटामिन एले चाहिँ हाम्रो ग्रोथ र डेभलपमेन्टमा हेल्प गर्छ होइन, अनि त्यसपछि हाम्रो रोगसँग लड्न सक्ने क्षमताहरूमा पनि हेल्प गर्छ। अर्को भनेको हाम्रो रेड ब्लड सेल्स होइन, रातो रगतहरू फर्म गर्नको लागि हेल्प गर्छ, हाम्रो रिप्रोडक्सन्सहरूमा हेल्प गर्छ। नेक्स्ट भनेको चाहिँ हाम्रो हड्डीहरू अनि छालाहरूलाई चाहिँ हेल्दी बनाउनुमा, अनि त्यसपछि त्यो फर्मेसन नयाँ स्किनहरू आउनु फर्मेसन गर्नुमा चाहिँ यसले मद्दत पुऱ्याइरहेको हुन्छ। अर्को चाहिँ हाम्रो भिजन्स, भाइटामिन ए भन्ने बित्तिकै अब भिजन्सहरूमा होइन, आँखा चम्किलो बनाउने, नाइट ब्लाइन्डनेसहरू हुँदाखेरिमा चाहिँ भाइटामिन एले गर्दाखेरि प्रिभेन्ट हुन्छ भनेर भनिन्छ नि। भाइटामिन एले चाहिँ भिजनमा पनि हेल्प गर्छ है। अब केमा पाउँछ भाइटामिन ए भन्दाखेरिमा क्यान्टालुप भनेर भनेको छ है, एउटा टाइप अफ मेलन जस्तै हो है, एउटा फ्रुट्स हो है यो। नेक्स्ट भनेको क्यारट, गाजरमा पाइन्छ, अनि त्यसपछि डेरी प्रडक्ट्समा पाइन्छ, अनि अन्डाहरूमा पाइन्छ, अनि फोर्टिफाइड सिरियल्सहरूमा है। दालहरू फोर्टिफाइड भनेको चाहिँ अब तपाईँहरूको दाललाई चाहिँ होइन म्यानुफ्याक्चर गरेर चाहिँ होइन, त्यसमा चाहिँ अब चाहिने भाइटामिन्सहरू हालेर होइन, आर्टिफिसियल भाइटामिन्सहरू जुन चाहिँ हाम्रो बडीलाई निडेड हुन्छ होइन, त्यसलाई हालेर चाहिँ प्याकेट गरेर चाहिँ बेचिएको हुन्छ नि जुन पसलहरूमा, त्यसलाई चाहिँ फोर्टिफाइड सिरियल्स भनेर भनिन्छ है। त्यसमा पनि भाइटामिन्स एहरू पाइन्छ भनेर भनिएको छ है। अर्को भनेको ग्रिन लिफी भेजिटेबल्स भयो होइन, हरियो सागपातहरूमा पाइन्छ। नेक्स्ट भनेको भाइटामिन सी। यसले चाहिँ के गर्छ भन्दाखेरिमा एन्टिअक्सिडेन्ट भनेर भनिएको छ है, तपाईँहरूको छाला हेल्दी बनाउनुमा हेल्प गर्छ। अर्को भनेको कोलाजेन एन्ड कनेक्टिभ टिस्यु फर्मेसन्स, यो पनि छालाकै रिलेटेड हो है, तपाईँको छालाहरू हेल्दी बनाउनुमा हेल्प गर्छ। अर्को भनेको तपाईँहरूको इम्युन फङ्सन्स होइन, रोगसँग लड्न सक्ने क्षमतामा पनि यसले मद्दत पुऱ्याइरहेको हुन्छ। यदि वुन्ड हिलिङ छ भने, तपाईँहरूलाई चोटपटक लागेको छ भने यसले चाहिँ छिटो हिल गर्नमा मद्दत गर्छ है। यो चाहिँ भाइटामिन सी चाहिँ केमा पाउँछ भन्दाखेरिमा फ्रुट्सहरूमा। कस्तो खालको फ्रुट्सहरूमा भन्दाखेरिमा क्यान्टालुप माथिको जस्तै भइहाल्यो है। अर्को सिट्रस फ्रुट्स है, अमिलो खानेकुराहरूमा किवी फ्रुट्स अनि स्ट्रबेरिजहरूमा चाहिँ पाइन्छ। जुसहरू भन्दाखेरिमा अरेन्ज जुसमा पाइन्छ, ग्रेप फ्रुट होइन, अनि टमाटोजको जुसहरूबाट पाइन्छ है भाइटामिन सी। भेजिटेबल्स होइन, तरकारीहरूमा केमा पाइन्छ भन्दाखेरिमा ब्रोकोली भयो। अर्को भनेको ब्रुसल्स स्प्राउट्स होइन, त्यो सानो सानो क्याबेज जस्तो हुन्छ होइन, ब्रुसल्स स्प्राउट्स भन्छ त्यसलाई, त्यसमा पाइन्छ। अर्को पेपर्स भयो है। अर्को भनेको टमेटोज, गोलभेडाहरूबाट पाइन्छ। नेक्स्ट भनेको चाहिँ भाइटामिन डी। यसले के गर्छ भाइटामिन डीले भन्दाखेरिमा हाम्रो ब्लड प्रेसर रेगुलेसनमा हेल्प गर्छ होइन, हाम्रो ब्लड प्रेसर मेन्टेन गर्नमा हेल्प गर्छ। अर्को भनेको हाम्रो हड्डीहरू दह्रो बनाउनुमा अनि त्यसको ग्रोथमा हेल्प गर्छ। अनि क्याल्सियम, हाम्रो बडीमा भएको क्याल्सियमलाई ब्यालेन्समा लाउनु हेल्प गर्छ। अर्को भनेको हाम्रो हर्मोन प्रडक्सनमा पनि यसले हेल्प गरिरहेको हुन्छ है। अनि अर्को भनेको यसले पनि अघि माथिको जस्तै भाइटामिनहरूको जस्तै हाम्रो रोगसँग लड्न सक्ने क्षमतामा मद्दत पुऱ्याइरहेको हुन्छ। अनि हाम्रो नर्भस सिस्टम फङ्सन गर्नुको लागि पनि हेल्प गर्छ। भाइटामिन डी चाहिँ हामीले केमा पाउँछौँ भन्दाखेरिमा हामीले अन्डामा पाउँछौँ है, अनि माछाहरूमा पाउँछौँ। अब माछाहरूको पनि थुप्रै टाइप्सहरू हुन्छ है। हेरिङ माछा भनेर भनेको छ, म्याकरेल, अनि सालमन, अनि ट्राउट माछा र टुना माछामा पाइन्छ है। अर्को भनेको चाहिँ फिस ओयल है, अनि कोड लिभर ओयल भनेको छ। कोड लिभर ओयल भनेको चाहिँ कोड फिसबाट
पोर्क फिसको लिभरबाट बनाएको ओइलमा पाइन्छ भनेर भनेको छ। अनि अर्को भनेको चाहिँ फोर्टिफाइड डेरी प्रडक्ट्सहरू पनि फोर्टिफाइड तरिकाले आउँछ अहिले बजारहरूमा, त्यसमा पनि पाइन्छ भनेर भनेको छ है। अर्को भनेको म्याजरिन, फोर्टिफाइड म्यागरिन। अनि अर्को भनेको अरेन्ज जुस, फोर्टिफाइड अरेन्ज जुसतिर पनि हामीले भाइटामिन डीहरू पाउन सक्छौँ अहिलेतिर भनेर भनेको छ है। नेक्स्ट हामीले चाहिँ भाइटामिन ईमा जाउँ। त्यसमा एन्टिअक्सिडेन्ट माथिको जस्तै स्किन हेल्दी बनाउनुमा हेल्प गर्छ, फर्मेसन अफ ब्लड भेसल्स होइन, ब्लड भेसल्स फर्म गर्नुमा हेल्प गर्छ। अर्को भनेको यसले पनि रोगसँग लड्ने सक्ने क्षमतामा हेल्प गर्छ, फङ्सन गर्नुमा हेल्प गर्छ। अब हामीले भाइटामिन ई चाहिँ केमा पाउँछौँ भन्दाखेरिमा फोर्टिफाइड सिरियल्स होइन, अनि जुसेसहरूमा पाउँछौँ, अनि हरियो तरकारीहरू जस्तै सागहरू होइन, ब्रोकोलीहरूमा हामीले चाहिँ भाइटामिन ई पाउँछौँ है। नेक्स्ट भनेको चाहिँ नट्स एन्ड सिड्स मा पाउँछौँ। अनि भनेको बदाम होइन, अनि त्यसपछि बादाम, पिनट बटरहरूमा पाउँछौँ। अनि भेजिटेबल्स ओइलमा चाहिँ हामीले भाइटामिन ईको मात्राहरू पाउन सक्छौँ। नेक्स्ट भनेको लास्टमा चाहिँ हाम्रो भाइटामिन बी12 भनेर भनेको छ है। त्यसमा चाहिँ भाइटामिन बी12ले के गर्छ भन्दाखेरिमा यसले चाहिँ फुडलाई चाहिँ एनर्जीमा कन्भर्ट गर्नको लागि हेल्प गर्छ है भाइटामिन बी12ले। अनि त्यसपछि हाम्रो नर्भस सिस्टम स्मुथली फङ्सन गर्नुमा हेल्प गर्छ। अनि हाम्रो रेड ब्लड सेल फर्मेसन होइन, रातो रगत फर्म गर्नुको लागि हेल्प गर्छ भाइटामिन बी12ले है। अब यो चाहिँ केमा पाइन्छ भन्दाखेरिमा डेरी प्रोडक्ट्समा पाइन्छ है, दुध दही भयो है। अनि अर्को भनेको अन्डाहरूमा पाइन्छ, फोर्टिफाइड सिरियल्सहरूमा पाइन्छ, अनि मासुहरूमा पाइन्छ, पोल्ट्री यो मासुहरू भयो है त्यसमा पाइन्छ। अनि सी फुडहरूमा चाहिँ हामीले भाइटामिन बी12 पाउन सक्छौँ। अब न्युट्रियन्ट्सको कुरा गर्दा लास्टमा चाहिँ हाम्रो मिनरल्स छ है। मिनरल्स भनेको चाहिँ एउटा न्युट्रियन्ट्स हो जसले हाम्रो बडीलाई चाहिँ राम्रोसँग फङ्सन गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ है। मिनरल्समा पनि के पर्छ भन्दाखेरिमा चाहिँ आइरन पर्छ, क्याल्सियम पर्छ, अनि जिङ्क पर्छ है। मिनरल्स रिच फुड्सहरू चाहिँ केमा पाउँछ मिनरल्स चाहिँ धेरै भन्दाखेरिमा नट्स एन्ड सिड्स भयो है, गेडागुडीहरूमा, नट्सहरूमा, सिड्सहरूमा जस्तै क्यासिउ नट्सहरू भयो, अनि त्यसपछि पम्किन सिड्सहरूमा पाउँछ है। अनि त्यसपछि क्युरिफेरस भेजिटेबल्स जस्तै क्युरिफेरस भेजिटेबल्स भनेको अब ब्रोकोली भयो होइन, अनि काउलीफ्लावरहरूमा पाइन्छ। अर्को अर्ग्यान मिट्स होइन, माछा मासुको अर्ग्यान्सहरू जस्तै लिभरमा पाइन्छ है। अर्को भनेको मासुमा पो त भइहाल्यो, अन्डामा पाइन्छ। अनि त्यसपछि गेडागुडीमा, बिन्समा, कोकामा, अनि अभोकाडोज भन्ने फ्रुट्समा पाइन्छ। हामीले मिनरल्स चाहिँ डेली रिक्वायरमेन्ट कति गर्छौँ भन्दाखेरिमा चाहिँ क्याल्सियम, आइरन र जिङ्क भनेर छ। त्यो चाहिँ हाम्रो क्याल्सियम चाहिँ 800 to 1200 mg पर डे खानुपर्छ भने हामीले आइरन चाहिँ 10 mg पर डेमा चाहिँ खाए पुग्छ। अर्को भनेको हाम्रो जिङ्क चाहिँ 8 to 11 mg पर डे हामीले चाहिँ मिनरल्स लिनुपर्छ भनेर भनेको छ है। सो हाम्रो न्युट्रियन्ट्स र त्यसको हाम्रो न्युट्रियन्ट्स रिक्वायर्ड चाहिँ के रहेछ भने चाहिँ यति नै हो है। नेक्स्ट चाहिँ हामी फल्समा जान्छौँ है, लड्नु है। फल्स भनेको लड्नु हो है। सो वर्ल्ड हेल्थ अर्गनाइजेसन अनुसार चाहिँ होइन, फल्स चाहिँ हरेक वर्ष चाहिँ होइन 6,84,000 मान्छे चाहिँ हरेक साल चाहिँ लड्छ भनेर चाहिँ अनुमान गरिएको छ होइन। जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सडक दुर्घटनापछि चाहिँ होइन अन्जानमा चोटपटक लागेको कारणले गर्दा भएको मृत्युमा चाहिँ दोस्रो प्रमुख कारण भनेर भनेको छ फल्स चाहिँ है। अनि फल्स भनेको चाहिँ एउटा एकदमै ओल्डर अडल्ट्सहरूमा चाहिँ मेनली चाहिँ एकदमै सबैभन्दा सामान्य कम्प्लिकेसन्स हो भनेर भनिएको छ है। अनि त्यसपछि 60 वर्षभन्दा धेरै बढी भएको एज भएको मान्छेहरू चाहिँ फल्समा होइन, फ्याटल फल्स ज्यानै जोखिम हुने गरिकन लड्ने चाहिँ धेरै सम्भावना छ, धेरै सफर गर्नुहुन्छ 60 वर्षभन्दा माथिको मान्छेहरूले भनेर भनेको छ। अनि त्यसपछि 80% जुन चाहिँ अब डेथ भएको हुन्छ, फल भएर डेथ भएको हुन्छ, त्यसमा चाहिँ 80% चाहिँ लोदेखि मिडल इन्कम भएको देशहरूमा चाहिँ देखिएको छ भने 60% मात्रै डेथहरू चाहिँ धेरै जस्तो चाहिँ वेस्टर्न पेसिफिक र साउथ इस्ट एसियामा चाहिँ देखिएको छ। 60% चाहिँ फलले गर्दा डेथ भएको देखिएको छ भनेर भनिएको छ है। सो ओभरअल गर्दाखेरि चाहिँ वर्ल्डहरूमा होइन संसारभरिमा चाहिँ 60 वर्षभन्दा धेरै डेथ रेट चाहिँ फलले गर्दा भएको छ भनेर भनिएको छ है। अनि 37.3 मिलियन फल्सहरू जुन चाहिँ मान्छेहरू लड्छन् त्यसमा पनि 37.3 मिलियनले चाहिँ एकदमै
मेडिकल एटेन्सन नै सिक गर्नुपर्ने होइन, एकदमै सिभियर फल भएको हुन्छ हरेक वर्ष भनेर भनिएको छ। नेक्स्ट भनेको चाहिँ अब यसको प्रिभेन्सन स्ट्राटेजिजहरू चाहिँ एजुकेसन, ट्रेनिङ, केयर, सेफर इन्भाइरोमेन्ट होइन के गर्नुपर्छ यसको फल रिड्युस गर्नको लागि भनेर चाहिँ अब त्यसमा हामी जान्छौँ है। आज चाहिँ हामीले फल्स किन राखेको भन्दाखेरिमा चाहिँ अब फल्स पनि एकदमै अब तपाईँहरूले यो डेटा हेर्नुभएको जस्तै होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिनुभएको डेटाजहरूमा हेर्दाखेरि चाहिँ फल्सले गर्दाखेरि पनि धेरैजना ओल्डर अडल्ट्सहरूको चाहिँ एकदमै सिभियर डेथ हुन्छ। डेथ नभइकन डेथ भएन भने पनि होइन हात खुट्टाहरू भाँचिने होइन अनि त्यसपछि डिसेबल्ड हुने कारणहरू चाहिँ धेरै हुन्छ। तपाईँहरूले पनि सुनिरहनु भएको होला कतिजना होइन सामान्य हिँड्दा हिँड्दै लड्ने त्यस्तो खालके समस्याहरू आउन सक्छ। ओस्टियोपोरोसिसले गर्दाखेरिमा होइन हड्डी खिँदै जान्छ, त्यसले गर्दाखेरि जिउ कमजोर हुन्छ, त्यसले गर्दाखेरि हिँड्दा हिँड्दै पनि तपाईँहरू लड्दाखेरि चाहिँ अलिकति ठेस पर्दाखेरि पनि फ्र्याक्चरै हुने खालके केसेसहरू पनि सुन्नु भएको होला होइन। अहिले त यस्तो पानी पर्ने सिजनमा धेरै मान्छेहरू लडिरहेको हुन्छ यतिकै पनि चिप्लो भएर। त्यही भएर चाहिँ एकदम होसियारले हुनु पर्यो होइन। हामी के गर्नु पर्यो त प्रिभेन्ट गर्नुको लागि, नलड्नुको लागि होइन, तपाईँहरूको उसको लागि अवेरनेसको लागि चाहिँ हामीले यो आजको सेसन लिएको होइन। अब फल्स प्रिभेन्ट गर्नुको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्नु अगाडि चाहिँ केले गर्दाखेरि चाहिँ फल्स हुन्छ भनेर हामी जाम है। कमन रिस्क फ्याक्टर्सहरूमा चाहिँ सन्द फर्स्टमा चाहिँ पोर भिजन भनेर भनेको छ होइन। कि त आँखा धमिलो देख्नु, कि त तपाईँले राम्रोसँग नदेख्नु भयो भने तपाईँको आँखाको कमजोरीले गर्दाखेरि पनि तपाईँ लड्न सक्नुहुन्छ होइन, त्यसको रिस्क हुन्छ भनेर भनिएको छ। अर्को भनेको चाहिँ लोवर बडी विकनेस। अहिले ओल्डर अडल्ट्सहरूमा त धेरै जस्तो घुँडा दुख्ने प्रब्लम्सहरू हुन्छ है, त्यसले गर्दाखेरि तपाईँहरूको तलको भागहरू विक हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब मजाले आफ्नो ब्यालेन्स गर्न सक्नुहुन्न, त्यसले गर्दाखेरि पनि लड्न सक्नुहुन्छ भनेर भनिएको छ है। नेक्स्ट भनेको डिजिनेस, रिङ्गटा लाग्दाखेरि होइन तपाईँहरूलाई कि त हाई ब्लड प्रेसरले गर्दाखेरिमा कि त लो ब्लड प्रेसरले गर्दाखेरिमा तपाईँहरूलाई रिङ्गटा चलिरहेको हुन्छ भने त्यसले गर्दाखेरि पनि तपाईँहरू लड्न सक्नुहुन्छ। अर्को भनेको मेडिकेसन्सको पनि थुप्रै साइड इफेक्ट्सहरू हुन्छ होइन। कसैलाई स्लिपी बनाउने, कसैलाई डिजिनेस पार्ने त्यस्तो खालके कम्प्लिकेसन साइड इफेक्ट्सहरू हुन्छ मेडिकेसन्सको है, त्यसले गर्दाखेरि पनि लड्न सक्नुहुन्छ भनेर भनिएको छ। अर्को भनेको क्रोनिक डिजिज, चाहिँ मेडिकेसन्समै आउँछ है। लङ टर्म क्रोनिक डिजिज भएपछि तपाईँको ओभरअल बडी पनि बिस्तारै कमजोर हुँदै जान्छ अनि त्यसपछि तपाईँहरू औषधि पनि खाइरहनुहुन्छ। औषधिको साइड इफेक्ट्सले गर्दाखेरिमा न त तपाईँको बडी विक भएको कारणले गर्दाखेरिमा चाहिँ क्रोनिक डिजिजले गर्दाखेरि पनि तपाईँ फल कज हुनसक्छ भनेर भनिएको छ। अर्को भनेको चाहिँ सर्जिकल प्रोसिड्युर्स। तपाईँहरू चाहिँ कुनै पनि सर्जिकल प्रोसिड्युर्समा जानुभयो भने होइन सर्जिकल प्रोसिड्युर्स गरिसकेपछि तपाईँलाई पेन हुन्छ, त्यसले गर्दाखेरि तपाईँको बडीहरू विक भइरहेको हुन्छ, कि त तपाईँको एनेस्थेसियाकै अन्डरमा हुनु सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँको ब्यालेन्समा प्रब्लम आउन सक्छ, त्यसले गर्दाखेरि पनि तपाईँ लड्नुहुन्छ भनेर भनेको छ। नेक्स्ट भनेको इन्भाइरोमेन्टल हाजार्ड चाहिँ तपाईँको वरिपरिको इन्भाइरोमेन्टलले गर्दाखेरि पनि तपाईँ लड्न सक्नुहुन्छ। यदि तपाईँ घरमै छाउनुहुन्छ भने पनि अब भर्याङमा खाजाङखुट्टी छ अरे होइन, कि त तपाईँको कार्पेटहरू चिप्लो छ अरे होइन, टेक्ने बित्तिकै लड्ने खालके छ अरे भन्ने पनि फल हुनसक्छ है। अर्को भनेको बिहेभियरल हाजार्ड चाहिँ तपाईँहरूमै आउँछ है। तपाईँहरूको बिहेभियरले गर्दा तपाईँ एकदमै थकित हुनुहुन्छ होइन, स्लिपी हुनुहुन्छ, एकदम निन्द्रा लागेको छ है, नभए पनि तपाईँ अब हिँड्नु भयो अरे होइन, तपाईँ एकदमै तपाईँको बडी कमजोर छ अरे, नभए पनि तपाईँ धेरै तलमाथि गर्नुभयो भने पनि तपाईँको फल हुने कारणहरू चाहिँ हुनसक्छ भनेर भनिएको छ है। सो हाम्रो केले फल हुन्छ भनेर कमन रिस्कहरू पढ्यौँ है। त्यसपछि अब केले गर्दाखेरि कसरी चाहिँ हामीले फल प्रिभेन्ट गर्न सक्छौँ भनेर चाहिँ एक दुईवटा पोइन्ट्स छ। सो फर्स्टमा चाहिँ हाम्रो स्टे फिजिकल्ली एक्टिभ भनेर भनेको छ है। फिजिकल्ली चाहिँ हामी एक्टिभ हुनु पर्यो होइन। सबैजनालाई सबैको बडी उस्तै हुँदैन, त्यही भएर आफूलाई आफ्नो बडी हेरी अनुसार होइन, आफ्नो क्षमता हेरी अनुसार चाहिँ तपाईँहरूको एक्सर्साइज चाहिँ कति गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है, त्यो अनुसार तपाईँहरूले आफै प्लान गर्नु पर्यो है। अनि रेगुलर एक्सर्साइज गर्यो भने चाहिँ तपाईँहरूको मसल्समा चाहिँ होइन मसल्सलाई चाहिँ एकदमै बलियो बनाउँछ है। अनि त्यसपछि तपाईँहरूको खुट्टा हात जोड्नेहरू पनि एकदमै फ्लेक्सिबल बनाउँछ, राम्रोसँग चल्ने सक्ने क्षमता बनाउँछ। अनि एक्सर्साइज गर्दाखेरि पनि तपाईँहरूले चाहिँ माइल्ड वेट बियरिङ एक्टिभिटिजहरू गर्नु पर्यो है, जस्तै हिँड्ने होइन, सामान्य हिँड्ने मात्रै कि त माथि तल
भर्याङमा बिस्तारै ओरादोरा गर्दै पनि यो पनि एउटा एक्सर्साइजको फर्ममा आउँछ है। यसले गर्दाखेरि चाहिँ ओस्टियोपोरोसिस होइन हड्डी किने रोगहरू चाहिँ बिस्तारै स्लो हुँदै जान्छ। नेक्स्टमा जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ तपाईँको आँखा नभए कानहरू चाहिँ चेक गर्नु पर्यो है। आँखा राम्रोसँग देख्नुहुन्छ कि हुँदैन, कान राम्रोसँग सुन्नुहुन्छ कि हुँदैन भनेर टेस्ट गराउनु पर्यो। किनभने अलिकति आँखा र हियरिङ चेन्ज भयो भने पनि त्यसले पनि तपाईँहरूलाई चाहिँ कल गराउन सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले चाहिँ होइन नयाँ ग्लासेसहरू चस्माहरू लाउनुहुन्छ भने होइन फर्स्ट टाइम चस्माहरू लाउनु भएको छ कि कन्ट्याक्ट लेन्सहरू लाउनु भएको छ कि भने पनि त्यसलाई चाहिँ तपाईँले बानी गराउनको लागि चाहिँ अलिक समय दिनु पर्यो। मैले पनि अब पहिला सन्दा सुरुमा चस्मा लाउँदाखेरि चाहिँ होइन के हुन्छ भन्दाखेरिमा डिस्टेन्स मेजरमेन्ट्सको चाहिँ कुरा आउँदो रहेछ होइन। नजिकको कुरा टाढा देखिने, टाढाको कुरा नजिक देखिने होइन। अनि त्यसपछि हल्लेको जस्तो फिल हुने खालके चाहिँ हुँदो रहेछ नयाँ चस्मा नयाँ फर्स्ट टाइम चस्मा लाउँदाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चस्माहरू लाउँदाखेरि कन्ट्याक्ट लेन्सहरू लाउनु भयो भने पनि त्यसलाई चाहिँ समय दिनु पर्यो अलिक बानी बसाउनको लागि भनेर भनेको छ है। नेक्स्ट भनेको चाहिँ तपाईँहरूलाई हजुरहरूलाई चाहियो भने चाहिँ ग्लासेसहरू चाहिँ लगाइरहनु पर्यो। ग्लासेस कन्ट्याक्ट लेन्सहरू चाहिँ हजुरले चाहिँ नयाँ चाहेको बेला चाहिँ लाउनु पर्यो भनेर भनेको छ। अनि तपाईँहरूको हियरिङ एज यदि तपाईँहरूलाई हियरिङ प्रब्लम छ अनि त्यसपछि तपाईँहरूले चाहिँ हियरिङ एज लाउनुहुन्छ भने चाहिँ त्यो पनि राम्रोसँग फिट हुन्छ कि हुँदैन भनेर चाहिँ हजुरले पहिला चेक गरेर मात्रै लाउनुपर्छ। नेक्स्ट भनेको चाहिँ फाइन्ड आउट अबाउट साइड इफेक्ट्स अफ एनी मेडिकेसन यु टेक। मैले हजुरहरूलाई अघि नै भनेको जस्तै है ड्रग्सहरूले गर्दाखेरि पनि मेडिसिनहरू गर्दाखेरि पनि त्यसको साइड इफेक्ट्स हुनसक्छ। जसले गर्दाखेरि चाहिँ स्लिपी धेरै हुने होइन, निन्द्रा धेरै लाग्ने अनि त्यसपछि रिङ्गटा धेरै लाग्ने खालके कुराहरू हुनसक्छ। हजुरहरूले चाहिँ होइन त्यस्तो कुरा के साइड इफेक्ट्सहरू भयो भने चाहिँ हजुरहरूको डक्टरहरूलाई अनि फार्मासिस्टहरूलाई चाहिँ त्यसको बारेमा कुरा गर्न सक्नुहुन्छ। अर्को भनेको गेट इनफ स्लिप, सुत्नु पर्यो होइन, एकदमै 8 आवर्स कम्प्लिट स्लिप लिनु पर्यो है। अनि त्यसपछि हजुरहरूलाई निन्द्रा लागिरहेको छ भने पनि हजुरहरूले हिँडडुल गर्दाखेरि हजुरहरूलाई निन्द्रा लागेको छ भने पनि कहिलेकाहीँ झुममा हुँदाखेरिमा चाहिँ हजुरहरू लड्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले हजुरहरूलाई चाहिँ निन्द्रा लागेको छ भने चाहिँ रेस्ट गरिहाल्नुहोस् कि त कुर्सीमा नत्र सोफामा जहाँ हुन्छ है बसिहाल्नुहोस् भनेर भनेको छ है। नेक्स्ट भनेको चाहिँ तपाईँहरूको डक्टरहरूलाई चाहिँ हजुरहरूको डक्टरहरूलाई चाहिँ लास्ट चेकअप तपाईँहरूले लास्ट चेकअप गर्नुभयो अरे होइन। त्यसपछि तपाईँहरूले फेरि भिजिट गर्दाखेरि चाहिँ हजुरहरू लड्नु भएको छ भने चाहिँ हजुरहरूलाई चोटपटक लागेको छ भने पनि यदि चोटपटक लागेको छैन भने पनि हजुरहरूले चाहिँ हजुरहरूको डक्टरहरूलाई चाहिँ भन्नु पर्यो म लडेको छु भनेर, ताकि हजुरहरूको डक्टरले चाहिँ के प्रब्लम रहेछ भनेर चाहिँ अलर्ट होस् है। हजुरहरूले किन लड्नु भयो त, तपाईँहरूको मेडिकेसन्सको कम्प्लिकेसनले गर्दा लड्नु भयो कि तपाईँको आइसाइट होइन आँखा कमजोर भएर लड्नु भएको कि के कारणले लड्नु भएको भनेर चाहिँ डक्टरलाई थाहा हुन्छ नि त। त्यही भएर हजुरहरूले चाहिँ तपाईँहरूको डक्टरहरूलाई भन्नु पर्यो। नेक्स्ट भनेको चाहिँ हजुरहरूले चाहिँ हजुरहरूले डक्टरहरूलाई भनिसक्नु भयो भने चाहिँ हजुरहरूको डक्टरहरूले फिजिकल थेरापी लिऊ भन्नु सक्नुहुन्छ कि त वाकिङ एजहरू लिऊ भन्नु सक्नुहुन्छ है, लट्ठीहरू बोक भन्नु सक्नुहुन्छ कि त अरू कुनै कुराहरू गर भन्नु सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ फ्युचरमा चाहिँ फल नहोस् भनेर चाहिँ यो फिजिकल थेरापी वाकिङ एजहरू लिऊ भन्न सक्नुहुन्छ है। अब हजुरहरूले प्रिभेन्ट त गर्नुभयो है, सकेसम्म प्रिभेन्ट गर्नुभयो, एकदमै केयरफुल हुनुभयो अरे तपाईँहरू। तर पनि नचाहँदै पनि यदि तपाईँहरू लडिहाल्नु भयो अरे भने हजुरहरूले के गर्नुहुन्छ त। सो पहिला चाहिँ सन्दा फर्स्टमा चाहिँ हजुरहरू जो पनि मान्छे होइन घरमै लडे पनि जहाँ पनि लडे पनि होइन यो चाहिँ एकदमै सबैजना तर्सिन्छ नि त लडेपछि। सो लड्ने बित्तिकै चाहिँ तपाईँहरू नतर्सिनुहोस् है। सन्दा पहिला लड्नु भयो भने आफूलाई एकदमै काम राख्नुहोस्। अनि त्यसपछि जुरुक्क नउठिहाल्नुहोस् है। यदि तपाईँ भुइँमा लड्नु भएको छ भने भुइँमा एकछिन बसिरहनुहोस् अनि लामो सास फेर्नुहोस्। अनि त्यसपछि आफूलाई काम गरेपछि अनि त्यसपछि मलाई चोटपटक लागेको छ कि छैन भनेर हेर्नुहोस् है। यदि तपाईँलाई चोटपटक लागेको छ भने चाहिँ हजुरहरू चाहिँ जुरुक्क उठ्नु भयो भने चाहिँ हजुरहरूलाई चोटपटक लागेको छ भने त्यो चाहिँ अझै वर्स हुन जान्छ है।
तर यदि तपाईहरुलाई त्यस्तो साह्रो चोटपटक लागेको छैन भने हैन अनि हजुरहरु आफै उठ्न सक्नुहुन्छ भने चाहिँ बिस्तारै लडिरहनु भएको पोजिसनबाट हैन आफ्नो यो एक हातले टेकेर रोल हुनुस् अनि रोल भइसकेपछि चाहिँ आफ्नो ब्लड प्रेसर पहिला एडजस्ट हुन दिनुस् अनि त्यसपछि हजुरहरुको अगाडि हैन कुर्सी छ भने अनि सोफा के पनि दरो कुरा छ भने त्यसलाई हातले समात्नुस् अनि बिस्तारै चाहिँ एउटा हात चाहिँ कुर्सीमा राखेर अनि त्यसपछि अर्को हातले चाहिँ खुट्टा चाहिँ बिस्तारै टेकेर हैन घुँडा टेकेको पोजिसनमा बस्नुस् अनि त्यसपछि घुँडा टेकिसकेपछि बिस्तारै उठेर कुर्सीमा बस्नुस् है त्यसरी चाहिँ तपाईहरुलाई चाहिँ हैन जुरुक उठ्नु लडिसकेपछि जुरुक उठेर हुने स्ट्रोकहरु नत्र त्यसपछि डिजिनेसहरु चाहिँ कम हुन जान्छ है यदि तपाई लड्नु भएर चाहिँ माइनर बम्सहरु सानो के बम्सहरु नत्र सानो के सुन्निएको छ भने चाहिँ हैन तपाईलाई कहाँ चोटपटक लागेको खुट्टामा घाउ चोटपटक लागेर खुट्टा सुन्निएको छ भने चाहिँ हैन त्यो सुन्निएको खुट्टालाई चाहिँ अलिकति माथि यसरी एलिभेट गर्नुस् है अनि त्यसपछि 10 मिनेट जति चाहिँ आइस प्याक छ भने आइस प्याक त्यसमा लगाइदिनुस् यदि तपाईहरु चाहिँ लड्नु भयो रे हैन अनि लडिसकेपछि चाहिँ एकदमै चोटपटक लागेर तपाईहरुलाई उठ्न सक्नु भएन रे आफै भने चाहिँ कसैको मद्दत माग्नुस् अथवा एम्बुलेन्सलाई तुरुन्तै कल गर्नुस् यदि तपाई घरमा एक्लै हुनुहुन्छ भने चाहिँ हैन लडेको बेलामा कोही पनि हुनुहुन्न एक्लै हुनुहुन्छ भने चाहिँ पहिला आफूले आफूलाई नदुख्ने हैन आफूले कम्फर्टेबल भएको पोजिसनमा चाहिँ आफूले आफूलाई राख्नुस् अनि त्यसपछि मद्दत कहिले आउँछ भनेर पर्खेर बस्नुस् है अनि त्यसपछि आफ्नो फोन चाहिँ हरेक समय चाहिँ आफैसँग बोक्नुस् पोर्टेबल हातमा बोक्ने फोन चाहिँ हैन घरमै भए पनि हैन हजुर जहाँ जानु भए पनि एउटा कोठाबाट अर्को कोठासम्म जानु छ भने पनि आफ्नो फोन चाहिँ हातमा बोक्नुस् हैन त्यसले गर्दाखेरि चाहिँ यदि तपाई बिचमा लडिहाल्नु भयो भने चाहिँ आफ्नो हातमा फोन हुन्छ अनि हजुरले चाहिँ इमिडिएटली अरूलाई कल गर्नको लागि चाहिँ हेल्प हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो फल प्रिभेन्सन हामी तपाईहरु लडिसक्नु भयो भने पनि एकदमै सिभियर इन्जुरी हुनुबाट चाहिँ प्रिभेन्ट हुन्छ सो आजको हाम्रो सेसन चाहिँ यति नै छ है हामीले चाहिँ आज न्युट्रियन्ट्स पढ्यौं हैन न्युट्रियन्ट्स मा अब न्युट्रिसन भनेको के हो हैन अनि त्यसपछि ओल्डर अडल्ट्सहरुलाई कतिको न्युट्रियन्ट्स चाहिने रहेछ त के चाहिँ महत्त्वपूर्ण रहेछ त कुन न्युट्रियन्ट्सहरु चाहिँ पढ्यौं हैन अनि त्यसपछि फल पनि पढ्यौं अहिलेको एकदमै फलले गर्दाखेरि धेरै डेथ अकरहरु हुन्छ एकदमै डेथ नै नभए पनि सिभियर केसेसहरु हैन डिसेबल हुने हात खुट्टा फ्र्याक्चर हुने खालको केसेसहरु हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले फल्सको बारेमा पढ्यौं हैन फल कसरी प्रिभेन्ट गर्ने पढ्यौं अनि यतिहरु तपाईहरुले प्रिभेन्ट गर्दै पनि लडिहाल्नु भयो भने चाहिँ इमिडिएटली तपाईले के गर्नु पर्यो भनेर चाहिँ हामीले आजको सेसनमा गर्यौं है हजुरहरुलाई के क्वेरीज छ भने कि तपाईहरुको के लडेको के एक्सपिरियन्सहरु थट्सहरु छ भने हजुरहरुले शेयर गर्दा हुन्छ है हजुरहरुले आफ्नो माइक अनम्युट पनि गर्न सक्नुहुन्छ वा च्याट बक्समा लेखेर के जिज्ञासा प्रश्नहरु छ भए हाम्रो फेसिलिटेटरले शेयर गर्न सक्नुहुन्छ Hello. Hello. 1, 2, 3, 3, 4. Yes, uncle. Namaste, all of you. Namaste. Thank you very much. So that nutrient chain quite interesting. तर यसो हेर्दाखेरि खाइराखेकै जस्तो लाग्छ केहरु पहिले दाना चबाएको छौं अहिले चाहिँ बिकज अफ दिस पेन्डेमिक भनेको त्यो एकदमै क्लोज इन भएको हुनाले सामानहरु जम्मा गरे हुन्छन् बाहिर गएर चाहिँ खाना पाइराखे हुँदैन तै पनि कहिले भटमास कहिले के यहाँले भन्दै गरेको कतिवटा चीजहरु चाहिँ मिल्दै गइराखेको जस्तो लाग्दैछ and it's about this fall को बारेमा हजुर if it's a big fall त्यो त मेजरै भइगयो कहिले because of the ages most probably त्यो जुन चाहिँ कन्फिडेन्ट लेभल पनि घटिसकेका हुन्छन् हिँड्दाखेरि पनि हाम्रो डिफरेन्ट तरिकाले हिँडिराखेका हुन्छौं
अहिलेको जुन चाहिँ रेनी सिजनमा यु जस्ट गेट आउट अफ योर हाउस or something like that, त्यो उमा चाहिँ स्ल्याबहरूमा स्लिपरी एन्ड ऑल सफा त गरिराखेका हुन्छौँ। सबभन्दा कुरो चाहिँ आउटफिट क्या, आउटफिट चाहिँ जुन चाहिँ जन्छ नि हामीले बार अस्ति पनि गएर बजारमा बल्ल बल्ल निक्लेको हेरेका थियौँ। अहिलेको जुन चाहिँ फ्लिप फ्लप चप्पल छ नि, once it gets soaked and it gets so slippery, is there any way where you can find a non-slippery slippers or something like that? या त गम्बुटै लाएर हिँड्ने बेला भइसकेको छ, all the time you have to put on your gumboots or something like that. Outfits को चाहिँ very important जस्तो देख्दैछु। It not only protection को लागि मात्रै होइन, कहिले कहिले उल्टो काम पनि गर्न सक्दछ जस्तो लाग्छ। दोस्रो कुरो हामीले एउटा कुरो चाहिँ के चाहिँ गरिराखेको छ भने, हुनु त सबैले गरिराखेको होला, just a little reminder also, do we all keep our first aid kits box? घर घरमा फर्स्ट एड बक्स चाहिँ राख्नु पर्ने चाहिँ जरुरी हुन्छ। आई सेड फर्स्ट एड बक्स, सिम्पल उहरू मात्र, मेडिसिन त राखिँदैन, सम्पूर्ण चीजहरू चाहिँ फर्स्ट एड किट्सहरू चाहिँ राख्नु पर्ने जस्तो लाग्दछ। दोस्रो कुरो चाहिँ के छ भने, यहाँले भन्नुभयो नि केही परि आयो भने चाहिँ एम्बुलेन्सलाई बोलाउनु, एम्बुलेन्सलाई कल गर्नु। I've got a very bad experience. मेरो मान्छेले एम्बुलेन्स बोलायो, एम्बुलेन्स आयो, ओहो बोक्ने मान्छे छैन, म त बोक्दिन भनेर एम्बुलेन्स फर्केर गयो। How can this happen? Ambulance came up to the house also. बिरामी बोक्ने कोही छैन, एकजना लोग्ने मान्छे मात्रै छ, एक्लै बोक्नु सक्दैन। And they refused and they just walked out. Ambulance, है? I'm talking about ambulance. इथिक्सहरु त कता गयो नि। And अरु चाहिँ मैले के चाहिँ रिमाइन्ड गराएको हुन्छ, यो कहिले कहिले यो विषय चाहिँ मैले पनि टेक अप गरिराखेका हुन्छु। Do we have all the important numbers like 100 भनेको नेपाल पुलिस कन्ट्रोल रुम, 101 दमकल, 102 103 ट्राफिक, 102 एम्बुलेन्स, 104, all these things हरु चाहिँ all the time चाहिँ रिमाइन्ड गराइराख्नु पर्छ, आफ्नो फ्यामिली मेम्बर्सहरुलाई पनि जानकारी दिइराख्नु पर्छ। When I said ambulance 102, 102, it's very well organized ambulance units, huh? And I've got a little connection also. I do a training with them also sometime. They help me out doing the first aid training also. Dr. Lokesh Thapa, ex-DIG, he is into this ambulance. उनीहरूको 8 unit 8 points वरिपरि चाहिँ काठमाडौँ भ्यालीमा चल्न very well established ambulance आएको हुन्छ। यहाँ चाहिँ तपाईले जुन चाहिँ मगाएको कुनै कुनै एम्बुलेन्स खाली गाडी मात्रै आउँछ, most probably stretcher हुन्छ, or there is nothing, attendees पनि हुँदैन, attendants पनि हुँदैन। त्यसकारणले गर्दाखेरि एम्बुलेन्स नम्बर्सहरु like 102 एम्बुलेन्स युनिट चाहिँ आउँदछ। अरु चाहिँ बोलायो भने मेरो ख्यालमा सबै आफूले कारमा बोकेर लिएर जानुपर्छ। अरु कुनै मसिन चाहियो भने they don't have it and they don't know how to use it also. And emergency numbers are very important to know also. All the family members हरुलाई चाहिँ जानकारी हुनुपर्छ जस्तो लाग्छ मलाई। Like the hospital सबै त होइन, तै पनि at least एम्बुलेन्सलाई कल गरेपछि where to take it actually उ चाहिँ गरिसकेपछि उले पुर्याइदिने काम हुन्छ। जुन चाहिँ 102 charges you, तर एकदमै नोमिनल तरिकाले सही तरिकाको चार्जहरु चाहिँ आउँछ भन्ने कुरो चाहिँ जानकारी पाएको छु। And I've seen them actually going around also. They are the one with the 102 लेखेकै हुन्छन् and they are ठुलो खालको गाडी हुन्छ। It's not like one of those Scorpio मा खादेर लानेहरु जस्तो हुँदैन, त्यो भएर भ्यान एम्बुलेन्स जस्तो लाग्छ।
यही कुरोले गर्दाखेरि चाहिँ अहिले त हामी यो खालको सिचुएसन छ एक्सर्साइज त हामी बहुत गरिराखेका छौँ फ्रम द मर्निङ टिल इभिनिङ चाहिँ एक्सर्साइज तर सानो सानो एक्सर्साइज नाउ द वकिङ स्टाइल पनि मलाई वाइफले भन्छ कस्तो खालको हिँडाइ हो तपाईँको भन्नु थालिसकेको छ वी टेक अ लिटल स्टेप्स ओन्ली त्यो एक्सर्साइज त हुँदैन होला त्यसै कारणले गर्दाखेरि एक्सर्साइज इज निडेड अल्सो हिजो एकताल गाडी कुदाउनु गएको थियो सबै ज्यानै दुखी गयो एक्सर्साइज त पुगेको छैन रहेछ जस्तो लागेको छ त्यस कारणले मैले एक दुईवटा त्यही सल्लाह दिएको छु लाइक द even then when actually your ambulance takes you to the hospital I find it the amount of charges suddenly लगाएको चाहिँ एकदमै हेभी चार्जेस जस्तो लाग्छ मेरो एउटा ज्वाइँलाई कुलेश्वरमा डिमेन्सियाको प्रब्लम भएर लगेको पछि गएर हेर्दाखेरि कोभिड भन्यो by the time he came out 10.5 लाख 10.5 लाख रुपैयाँ वाओ बापरे 10.5 लाख इज अ लट अफ मनी कोभिडबाट पार भएर आउनुको लागि 10.5 लाख हरेबल त्यसै कारणले यो कुरोहरू पनि हामीले मेरो ख्यालमा उठाइराख्नु पर्ने जरुरी हुन्छ एन्ड once you are into the corona session कोरोनाको सिचुएसनमा रहेपछि बहुत गाह्रो हुँदो रहेछ न त आफ्नो पेशेन्ट देख्नु पाउँछ न त कम्युनिकेट गर्न पाउँछ यु गेट ओन्ली कम्युनिकेटेड ओन्ली वन्स इन 24 hours हाउ इज थ्याङ्क यू जित अङ्कल है तपाईँको एक्सपिरियन्सहरू सेयर गर्नुभएकोमा है अनि तपाईँहरूले दिनुभएको जानकारीकोमा अनि हामीले तपाईँहरूले भन्नुभएको जस्तै हजुरहरूले भन्नुभएको जस्तै फर्स्ट एड बक्स अनि इमर्जेन्सी नम्बर्सहरूको बारेमा चाहिँ हामी जानकारी राखिराखौँ न्युट्रियन्ट्सहरू पनि हजुरले भन्नुभयो अहिले घरैमा लकडाउन भएको कारणले गर्दाखेरि पनि घरैमा बनाएर खानुहुन्छ भनेर पनि है सो थ्याङ्क यू जित अङ्कल अरू कसैको केही थट्स क्वेरिजहरू छ हजुरहरूलाई सेयर गर्नु मन छ भने हजुरहरूले सेयर गर्दा हुन्छ हजुरहरूको केही जिज्ञासा प्रश्नहरू छ भए अरू केही कुरा सेयर गर्न चाहनुहुन्छ भए हजुरहरूले माइक अनम्युट गर्न सक्नुहुन्छ हेलो हजुर मैले अघि बोलेको सम्पूर्ण सुनेको थिएँ म किनभने आई जस्ट रिसिभ अ मेसेज सेइङ ट्राई टु रिकनेक्ट वाला नेटवर्क उठ्यो कि हाम्रो साइडबाट चाहिँ सुनिरहेको थियो अङ्कल ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू हजुर मेरो एउटा सानो प्रश्न छ अब खाइन्छ बसिन्छ हिँडिन्छ लाइफ नर्मल छ है अब थाहा छैन कुन भिटामिन कम भइरहेछ अथवा कुन चाहिँ बढी भइरहेछ थाहा छैन एकचोटि मलाई एउटा डाक्टरले चाहिँ नि तपाईँ क्याल्सियम लिने गर्नुहोस् न भनेर म हप्ताको एउटा क्याल्सियमको ट्याब्लेट पनि एज ए सप्लिमेन्ट लिन्छु अब यो भिटामिन्सको ब्यालेन्स मेरो शरीरमा कति कसरी छ भनेर जाँच्ने कतै काहीँ केही व्यवस्था कुनै उपाय छ कि छैन होला कृपया त्यसमा अलिकति यो हाउ डु यु नो द भिटामिन ब्यालेन्स अफ योर बडी in the existing situation, even if you are not facing any problem. त्यस्तो केही सर्भिसेसहरू कुनै फ्यासिलिटीले भन्न सक्छ हजुर थ्याङ्क यू प्रकाश जी
तपाईँको क्वेसनको लागि भाइटामिन्स तपाईँ भाइटामिन्सको बारेमा सोध्नुभयो हजुरले सो भाइटामिन्सको भन्नुपर्दाखेरि चाहिँ हजुरले अब भाइटामिन्सको कमीले गर्दाखेरि चाहिँ हाम्रो बडीमा हुने सिम्टम्सहरू चाहिँ धेरै हुन्छ होइन, त्यो देखा पर्छ यदि हाम्रो भाइटामिन्स कमी छ भने। तर तपाईँले चाहिँ अब भाइटामिन्स चाहिँ हाम्रो बडीमा चेक गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो है, तर केही सिम्टम्स छैन भनेर भन्नुभयो। त्यसको अब कति हाम्रो बडीमा कतिको भाइटामिन्स छ भनेर मेन्टेन छ कि छैन भनेर चाहिँ अब यदि तपाईँको उसमा चाहिँ बडीमा चाहिँ भाइटामिन्सको कुनै पनि त्यस्तो सिम्टम्सहरू छैन रे भने चाहिँ अब भाइटामिन्सको कमी रहेछ भनेर तपाईँहरू आत्तिहाल्नु पर्दैन। तर यदि तपाईँहरू अलिक कन्सियस हुनुभयो अरे होइन, कन्सियस हुनुभयो अरे भाइटामिन्स त हामीले अब मेन्टेन गरेर खानुपर्छ भने चाहिँ अब चाहिँ फर्दर जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डायटमा चाहिँ भाइटामिन्स मैले कतिको मात्रामा लिइरहेको छु भनेर चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्नु मिल्छ है फर्दर जाँदाखेरि चाहिँ। सो अहिलेसम्म चाहिँ तपाईँहरूलाई भाइटामिन्सको केही पनि ऊ छैन भने होइन, भाइटामिन्सको कमीले गर्दाखेरि डिफिसियन्सीले गर्दाखेरि भएको सिम्टम्सहरू केही छैन भने तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन। नमस्ते, म यता अलौकिक केयर होमबाट निर्मला। त्यो भिटामिनहरूको कुरामा चाहिँ मैले के कुरा जोड्न चाहेँ, क्यान आई? हजुर हजुर, हामीले चाहिँ नि ब्लड लेभलमा पनि हेर्न सक्छौँ नि हाम्रो बडीमा चाहिँ कति भाइटामिनको लेभल छ भन्ने कुराहरू। बडीमा क्याल्सियम प्रोटिनहरू पनि हेरेर त्योभन्दा कमी छ भने चाहिँ हामीले भाइटामिन सप्लिमेन्ट्री लिन सक्छौँ, र नर्मल छ भने चाहिँ हामीले नर्मल डाइटमा पनि त्यो नर्मल डाइट इन्टेक गर्दाखेरि नै खाएको छौँ भनेर पनि मेन ब्लड लेभल पनि हेर्न सक्छौँ नि। यसमा ब्लड टेस्टहरू पनि गर्न सक्छौँ नि 6 मन्थमा। 6 रुटिन टेस्ट गर्दाखेरि चाहिँ जस्तै B12 भिटामिन B12 अनि भिटामिन डी क्याल्सियम प्रोटिनहरूको चाहिँ ब्लडको हाम्रो ब्लड टेस्ट गरेर पनि हामीले त्योबाट थाहा पाउन सक्छौँ नि। हजुर हजुर, थ्याङ्क यू तपाईँको जानकारीको लागि जेनीजी। थ्याङ्क यू हजुर, इट वाज हेल्पफुल, थ्याङ्क यू। हजुर, थ्याङ्क यू जेनीजी। हजुरले पनि केही इन्साइट्सहरू राखिदिनु भयो, धेरै नै हेल्पफुल पनि रह्यो त्यो। अरू कसैलाई पनि केही जिज्ञासा प्रश्नहरू छ भए हजुरहरूले अझै सोध्न सक्नुहुन्छ। यहाँ हामीसँग आलोकी केयर होमको सदस्यहरू पनि हुनुहुन्छ, र हजुरसँग केही जिज्ञासा छ भए चाहिँ अनम्युट गर्न सक्नुहुन्छ अथवा च्याट बक्समा लेख्न सक्नुहुन्छ। र अहिलेसम्म भएको जे डिस्कसन छ, अघि जित अङ्कलले पनि राम्रो सुझावहरू दिनुभयो है। सुजको कुरा पनि गर्नुभयो, सिम्पल कुरा नै हो त्यो पनि होइन। सुज अहिलेको सिचुएसनमा यस अहिले बाटो यस्तो भइरहेको छ, पानी पर्दाखेरि घर आउने बित्तिकै नै त्यो सुज स्लिपर हुने बित्तिकै नै घरमै सानो छोटो चोटपटक एक्सिडेन्ट होला। सो सुज पनि केयरफुल्ली नै चुज गर्नुपर्ने हुन्छ अहिलेको सिचुएसनमा। र फर्स्ट एड बक्स पनि राम्रो नै एकदमै भेरी इम्पोर्टेन्ट नै कुरा भयो। र एम्बुलेन्सको सर्भिसेसको पनि उहाँले कुराहरू राख्नुभयो। अहिले हाम्रोमा अलिकति अप्ठ्यारो गाह्रो नै छ बिकज अफ द एम्बुलेन्स सर्भिसेस, बट स्टिल इम्पोर्टेन्ट नम्बर्स राख्ने चाहिँ उत्तिकै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो अहिलेको सिचुएसनमा पनि। र अघि आलोकीबाट निर्मलाजीले आन्सर गर्नुभएको रहेछ। सो थ्याङ्क यू सो मच निर्मलाजी। अहिले मैले जेनीजी भन्दैछु। सो अरूको केही प्रश्न जिज्ञासाहरू केही छ भए र हामीसँग एउटा अहिले च्याट बक्समा पनि सागर सरले लेख्नु भएको छ। सो just to add on to Chandra Dai's suggestion, we can Bihani make arrangements for special ambulances for our Bihani members at nominal cost भनेर सोध्नु भएको छ। So thank you so much for such a thoughtful thing है यो चाहिँ, किनकि yes, we can definitely look upon it, we can have some discussions within the team as well. So यो अहिलेको हाम्रो
जे निड्सहरू छ हजुरहरूले राख्नु भएको हुन्छ. सो थ्याङ्क यू सो मच सागरजी फर कमिङ अप with such suggestion. So we will definitely consider it. We also have a partnership with Medicity. Medicity Hospital हाम्रो partner पनि हुनुहुन्छ currently. र उहाँहरूले पनि केही डिस्काउन्ट्सहरू अफर गर्नुहुन्छ मेडिकल र हस्पिटलको कुराहरूमा. अल्सो अघि जित अङ्कलले भन्नुभएको थियो मेडिसिटीमा केही कुरा भन्नुभएको थियो. सो कहिलेकाहीँ यस एउटा सर्भिसमा पनि लङ टर्म सर्भिस लिइराख्नु भएको पनि हो जित अङ्कलले त्यहाँ. र समटाइम्स एउटा दुईटा घटनाले गर्दाखेरि अलिकति आफूलाई पनि निराशा पुर्याउनु जान्छ होइन. सो but still हाम्रो अहिले उहाँहरू चाहिँ पार्टनर नै हुनुहुन्छ. You can definitely avail some benefits from the hospital as well. र अरू कसैलाई पनि केही प्रश्न जिज्ञासा छ भए अनम्युट गरेर बोल्न सक्नुहुन्छ. हेलो नमस्कार. हजुर म चाहिँ थापा अलुकी केयरहोमबाट. अघि हाम्रो डेस्कटपमा चाहिँ अलिकति माइकको प्रब्लम भएर निर्मलाजीले मेरो अकाउन्टबाटै यता एड्रेस गर्नुभएको थियो होइन. मलाई चाहिँ जित अङ्कलको कुरामै अलिकति जोडेर कुरा गर्न मन लागेको, किनभने हामी विगत 3-4 वर्षदेखि नै अब एम्बुलेन्स सर्भिसेसहरू चाहिँ अब प्रदान गर्ने कुरामा चाहिँ हामीले जोसँग सर्भिसेसहरू लिन्छौँ त्यहाँ चाहिँ हाम्रो पनि एकदमै ब्याड एक्सपिरियन्सहरू छ होइन. जस्तै अब हाम्रो चाहिँ कस्तो छ भने अब टिममा चाहिँ हामी फिमेलहरू धेरै छौँ अनि हाम्रो केयर गिभरहरू पनि फिमेलै धेरै हुनुहुन्छ. अनि कहिलेकाहीँ पेसेन्टहरू अब एम्बुलेन्समा ट्रान्सफर गर्ने कुरादेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई चाहिँ मेलहरूको पनि आवश्यकता पर्ने हुन्छ कि. अनि कुनै कुनै एम्बुलेन्समा चाहिँ अब एकदम कोअपरेटिभ ड्राइभरहरू हुनुहुन्छ भने धेरै जसो प्राइभेट एम्बुलेन्समा चाहिँ त्यस्तो खालको सुविधा छैन. अनि झन् यो कोभिडको टाइममा त यस्तो नराम्रो एक्सपिरियन्स छ कसैले कसैलाई पनि छुन नमान्ने होइन. चाहे त्यो कोभिड पेसेन्ट होस् या नन कोभिड पेसेन्ट होस् कोअपरेसन चाहिँ छँदै छैन. त्यही भएर जित अङ्कलहरूले जुन अब 102लाई गर्नुभएको छ त्यस्तै गरेर एम्बुलेन्सहरूको कुनै नेटवर्क छ भने चाहिँ सबै नेटवर्कलाई चाहिँ यो सम्बन्धी अवेरनेसहरू चाहिँ दिने र म्यान्डेटरी नै एम्बुलेन्समा कम्तीमा 2 जना हुनुपर्छ भन्ने खालको उहरू चाहिँ म्यान्डेटरी नै लागू गरेर गर्न सकियो भने चाहिँ अलिकति हेल्पफुल हुन्छ कि. नत्र त हामी पनि धेरै नै सफर गरिरहेछौँ अनि हामीले चाहिँ अहिले लिने एम्बुलेन्स सर्भिसहरूमा नि चुज गर्दा भएर कस्तो भएको छ भने जसले चाहिँ हामीलाई कोअपरेटिभली गर्नुहुन्छ उहाँसँगबाट मात्र हामीले सर्भिस लिन बाध्य भएको छौँ कि. अनि सर्भिसको लागि बरु कुरेर हुन्छ कि होइन. त्यो खालको इमर्जेन्सी आफ्नो ठाउँमा छ, त्यो भन्दा नि सँगसँगै अब त्यो पनि म्यानेज गर्न चाहिँ एकदमै च्यालेन्जिङ भइरहेको अवस्था छ हामीलाई पनि. हस् थ्याङ्क यू. हस् थ्याङ्क यू सो मच. हजुरले पनि आफ्नो हजुर कुरा राख्नुभयो सेयर गरिदिनु भयो. पनि धेरै कन्सिडर नै गर्नुपर्ने कुरा हो एम्बुलेन्सको सर्भिसेसहरूको बारेमा पनि. र आई होप अघि कृष्ण सरले चाहिँ क्वेसन सोध्नु भएको थियो. आई होप इट इज आन्सर्ड. अघि उहाँले नै निर्मलाजीले नै आन्सर गर्नुभएको थियो थोरै जसो. Yes, thank you. Yes, it is answered. Yes, thank you. अरू केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भए हजुरहरूले अहिले यो फ्लोर ओपन नै छ. हजुरहरू एकअर्कासँग पनि डिस्कस गर्न सक्नुहुन्छ. क्वेसन्सहरू छ भए we can still discuss the questions. म एउटा सानो एड गर्न खोजेँ ल. यो हाम्रो फुडिङ प्याटर्नको कुरा गर्दाखेरि मलाई चाहिँ अब स्पेसली अब एल्डरलीहरूलाई चाहिँ यो डाइट प्लान गर्ने बेलामा चाहिँ धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ होइन. सर्टेन एज गइसकेपछि विभिन्न खालका रोगहरूले गर्दाखेरि अब लङ टर्म डिजिजहरू जस्तै डायबिटिजहरूदेखि लिएर विभिन्न कारणले गर्दाखेरि हाम्रो फुडिङ प्याटर्नहरू एकदमै न्यारो भएर जाँदो रहेछ कि. 2-3 वटा कारणले. एउटा चाहिँ अब हेल्थको कारणले नै हामीले
खानेकुराहरू चुज गर्नलाई हेल्थमै डिपेन्ड हुनुपर्ने, हेल्थ आफ्नो इस्युसँग। अर्को कुरा चाहिँ अब मान्छेको उमेर हुँदै गएपछि खाने प्याटर्न पनि कस्तो भने एउटै प्याटर्नमा रहन चाहने के मान्छे होइन, म यो खान्छु भने चाहिँ यो चेन्ज हुन चाहिँ एकदमै गाह्रो। उहाँहरूको लागि चाहिँ त्यो चेन्जिङ हामीलाई चाहिँ एकदम अहिले च्यालेन्ज भएको चाहिँ उहाँहरूको लागि हेल्दी डाइट प्लान गरेर हामीले दिँदाखेरि पनि फुडहरू रिफ्युज गर्ने के। उहाँहरूको लागि हेल्दी हो त्यो फुड, तर उहाँहरू चाहिँ त्यो खाइदिन नचाहने, किनभने उहाँको लागि त्यो टेस्टी नहुने होइन, उहाँहरूले त्यो स्वादसँग कोअप नगरिदिने, त्यो खालको समस्या चाहिँ एकदमै च्यालेन्जिङ छ। अनि त्यसले गर्दाखेरि चाहिँ न्युट्रिसियस फुड हामीले प्लान गरेर डाइटिसियन आएर डाइट प्लान गरेर प्रोभाइड गर्दाखेरि पनि हामीले हेल्दी फुड खुवाउनको लागि इन्करेज गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ फुडिङ प्याटर्नमा चाहिँ एकदमै प्रब्लम आएको अवस्था छ कि। अब त्यसलाई चाहिँ कसरी हामीले म्यानेज गरेर लाने भन्ने कुरा चाहिँ हामीलाई अलवेज च्यालेन्ज हुन्छ, किनभने हाम्रो केयर होममा मल्टिपल चोइस गराउँदा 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 हामी एकदमै सफर गरिसक्यौँ कि होइन। अब फुडिङ प्याटर्न चाहिँ एकदमै अब हेल्दी फुडिङ प्याटर्न गराउन खोज्दा खोज्दै पनि त्यो चाहिँ एकदमै च्यालेन्जिङ चाहिँ भएको छ हामीलाई। हजुरहरूले चाहिँ के सजेस्ट गर्नुहुन्छ? हजुर, अहिलेको सिचुएसनमा हजुरले भनेको जसरी कति धेरै नै च्यालेन्जेस आउँदैछ यो न्युट्रिसनको कुरामा, बिकज जे गरे पनि जता गए पनि अब हामीले भेजिटेबल्स नै खाए पनि कहिलेकाहीँ हेल्दी नै मानिन्छ हाम्रो त होइन, भेजिटेबल्स फ्रुट्स, बट स्टिल केही न केही न्युजमा हामीले देखिरहेको हुन्छौँ यो पदार्थ युज गर्यो यो पदार्थ युज गर्यो। सो अब यो हजुरले भनेको अनुसार यो कसरी चाहिँ फुडिङ प्याटर्नलाई यो च्यालेन्जलाई चाहिँ कसरी ओभरकम गर्ने भनेर पनि सोध्नुभयो है। सो हजुरले अहिले जे गरिराख्नु भएको छ चेन्ज होइन, यो पनि ट्राई त्यो पनि ट्राई। सो यस, इट इज क्वाइट एक्सपेरिमेन्टल अहिलेको कुरामा पनि होइन। सो सबैको बडी टाइप र अब यो जुन न्युट्रिसन रिलेटेड एस्पेक्ट्सहरू हुन्छ सबैको डिफ्रेन्ट नै हुन जान्छन् होइन। सो इन्डिभिजुअल टु इन्डिभिजुअल, सो डिपेन्ड्स अन द इन्डिभिजुअल पनि होइन, कसरी चाहिँ। सो एक्सपेरिमेन्टलतिर नै जान्छ हामीले जुन फुडिङको प्याटर्न खोज्छौँ, इन्डिभिजुअल प्लस एक्सपेरिमेन्टल पनि हुन्छ। सो हजुरहरूले अहिले जे डिफ्रेन्ट ट्राई गरिराख्नु भएको छ त्यही नै हजुरले कन्टिन्यू गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ जहाँसम्म। एन्ड अल्सो अब यो हजुरले फुडिङ प्याटर्नको एउटा च्यालेन्ज पनि भन्नुभयो। सो यस, वी क्यान डिस्कस अबाउट दिस फर्दर होइन। हामीहरू एउटा सानो छोटो कन्भर्सेसन पनि गरौँला र के कस्तो छ आउटकम्सहरू पनि आउला त्यसमा। सो थ्याङ्क यू सो मच अगेन, यो एउटा राम्रो टपिक निकाल्नु भयो नि। सो फुडिङ प्याटर्नको एउटा च्यालेन्ज भनेर र त्यसमा यस विल डिस्कस फर्दर एज वेल। र पवित्र अरू कसैलाई के एड गर्नु छ भए एड गरिदिनु सक्नुहुन्छ। पवित्र जी अनम्युट हुनु भएको छैन। हजुर, पवित्रको चाहिँ म्युटमा रहेछ। हेलो, सुन्नुभयो है? सो यो फुडिङमा चाहिँ अब धेरै जस्तो लुमन्ती मानलजीले भनिसक्नुभयो है। यसमा हाम्रो एक्सपेरिमेन्टल अनुसार त्यही नै आउँछ है हाम्रो न्युट्रिसन्समा गर्दाखेरिमा। सो यसमा चाहिँ अब अरू के गर्न सक्छन् त तपाईँहरूले पनि अब धेरै एक्सपिरियन्स गर्नुभएको होला तपाईँहरूको एक्सपिरियन्स अनुसार। सो अब चाहिँ यसमा हामीले चाहिँ अब दिने भनेको हाम्रो डिस्कस गर्ने, सल्लाह गर्ने होइन, एक्सपिरियन्स गर्ने, अब के गर्न सकिन्छ भनेर फाल्टो स्ट्राटेजीहरू खोज्ने, त्यसमै लाग्नुपर्छ जस्तो लाग्छ मलाई पनि है। लुमन्ती मानन्दजीले भन्नुभएको जस्तै अब हाम्रो सकिन्छ भने यदि हामीसँग। हेलो हजुर, हेलो, मलाई पनि अलिकति यो फुडको उसको बारेमा नि कति गर्दा नि चेन्ज भएन भनेर अघि एकजना म्याडमले भन्नुभयो नि, उहाँलाई धेरै गाह्रो भइरहेको छ है। हामीलाई नि त्यो महसुस हुन्छ कि मन त अलिकति थप्नु मन लाग्यो कि घरमै पनि अब हामीले सानोमा बच्चाहरूलाई चाहिँ अब मिठो मिठो खाऊ छोराछोरी हो भनेर मिठो मिठो खुलायो होइन, मासु दियो, सागसब्जी खुलाएन,
पारेको दियो भुटेको दियो त्यो मात्रै खाँदा खाँदा ऊ त 12, 13, 14, 15 वर्षपछि त ऊ त्यसैमा हेबिट हुन्छ उसले खान चाहन्न त्यो अरू चिजहरू भेजिटेबलहरू खान चाहन्न त्यसपछि अनि हुँदा हुँदा एज भएपछि झन् सिनियर भएपछि अनि झन् गाह्रो हुँदो रहेछ कि त्यो फुड प्याटर्न चाहिँ चेन्ज गर्नलाई त्यसले गर्दा यो चाहिँ मान्छेको फुड पनि एउटा प्याटर्न त्यो चाहिँ मान्छेको बिहेभियर हो बिहेभियरलाई चाहिँ मान्छेले हेलो सुन्दै हुनुहुन्छ हजुर सुनिरहेको छौँ आन्टी बिहेभियरलाई चाहिँ चेन्ज गर्नलाई नि मान्छेहरूले रिसर्चरहरूले साइन्टिस्टहरूले एउटा सानो बिहेभियर चेन्ज गर्नलाई मान्छेले कन्टिन्यू त्यो चाहिँ 3 हप्तासम्म चाहिँ मिनिमम उसले त्यो काम गरेपछि बल्ल उसको चाहिँ बिहेभियर चेन्ज हुन्छ अरे के जस्तो म चाहिँ बिहान अब मैले चाहिँ कुनै एउटा चाहिँ भनौँ न बिहान म 5 बजे उठ्ने चाहिँ म ढिलो 8-9 बजीसम्म सुत्ने बानी छ अरे मेरो त्यो तर त्यसलाई चाहिँ मैले चेन्ज गर्ने हो 6 बजी नै उठ्ने गर्ने भने मैले कन्टिन्यू 3 हप्तासम्म चाहिँ गरेपछि मात्र मेरो बल्ल बिहेभियरमा चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ रिसर्चरहरूको चाहिँ फाइन्ड आउट छ त्यसले गर्दा एक सर्टमा एक उसमा चाहिँ गाह्रै हुँदो रहेछ क्या अघि म्याडमले भन्नुभएको थियो नि जुन चाहिँ अब हस्पिटलमा चाहिँ उहाँहरूको लागि राम्रै हेल्थ होम केयरमा चाहिँ राम्रै खाना दिँदाखेरि पनि उहाँहरूले खानुहुन्न भनेर किनभने उहाँहरू चाहिँ युज टु भइसक्यो त्यो उसमा चाहिँ फुड प्याटर्नमा चाहिँ त्यसले गर्दा गाह्रो हुन्छ अनि मलाई चाहिँ एउटा सानो एक्जाम्पल दिन मन लाग्यो के भन्दाखेरि हामी त्यो मेडिसिटी हस्पिटलमा धेरै नै पहिला सुरु खोलेकोदेखि कहिलेको गरेर लिएर जाँदै गरिरहेका छौँ कि अनि हेलो हजुर अनि त्यहाँनिर के छ भन्दा सुरुमा त त्यो त एकदम नयाँ अनि एकदम नयाँ नियमहरू कानुन पनि थियो त्यसमा अनि कतिवटा त हामीलाई मन नपर्ने पनि थियो जस्तो त्यो त टोटल भेजिटेरियन हस्पिटल हो त्यहाँ त एकदम त्यो अन्डा पनि दिँदैन थियो पहिला एकदम भेजिटेरियन हस्पिटल अनि त्यसपछि त्यो फेरि बाहिरबाट खाना ल्याउन दिँदैन थियो त्यही खानुपर्ने अनि 5 मिल्स दिन्छ त्यहाँनिर राम्रोसँग 5 मिल्स उनीहरूको हुन्छ तर सुरुमा हामीलाई मन लाग्दैन कहिले रोटी दिने कहिले कालो चिया दिने कहिले त्यो के अरे उनीहरूको त्यो उत्पडम के भन्छ त्यो साउथ इन्डियन खानाहरू हौ त्यस्तोहरू दिने है उत्तपम के भन्नेहरू हौ त्यस्तोहरू दिँदा यस्तो युज टु हुँदैन थियो तर अब अहिले उनीहरूले त्यो धेरै कम्प्लेन गर्यो त्यो कागजहरू दिन्छ सधैँ उनीहरूले के कम्प्लेन छ भन्छ त्यही लेखेर दिएर डक्टरहरूलाई शिकायत गर्दा हामी यस्तोमा बानी छैन भन्दाखेरि पनि उहाँहरूले छोडेन त्यो अनि त्यसपछि भएन डाइटिसियन आउनु उहाँहरूको डाइटिसियन छ न्युट्रिसनिस्ट उहाँ आएर सोध्छ खाना कस्तो भयो भनेर खायो खाएन फलोअप गर्ने त्यो अनि कति खायो कति खाएन किन खाएन बाहिरबाट ल्याउन पाउँदैन अनि त्यो गर्दा अहिले उहाँहरूले कन्टिन्यू त्यो गरेछ र अहिले पछि हामी जाँदाखेरि बस्दाखेरि त ठिकै लाग्यो अब चाहिँ हामी पनि युज टु भएछौँ कि क्या हो ठिकै लाग्यो राम्रै लाग्यो बाहिरबाट खाना पनि ल्याउनु नपर्ने 5 मिल दिएकै छ खाना हेल्दी नै छ हेल्दी भन्ने छैन भन्न सक्दैन नकार्दैन उही जिब्रोको स्वाद चाहिँ छैन त्यहाँनिर भने जस्तो तर अब उहाँहरूले राम्रोसँग दिइराखेको त्यसले गर्दाखेरि यो चाहिँ हेबिट चाहिँ एकैचोटिमा टाइम लाग्दो रहेछ मान्छेलाई त्यसले गर्दा हजुरहरूको पनि परिश्रम त कन्टिन्यू नै चाहिन्छ जस्तो छ हजुरहरूले नगरेको भनेको होइन मैले गर्नु भएको छ राम्रोसँग गरिराख्नु भएको छ तर त्यसैलाई फोकस गरेर नै अब कसरी चाहिँ गर्ने भन्ने अलिकति लाग्यो पर्नु पर्ला जस्तो छ यो डाइटको लागि चाहिँ समस्या छ हेबिटको लागि चाहिँ आन्टी थ्याङ्क यू सो मच तपाईँको एक्सपिरियन्स सेयरिङको लागि होइन हजुर हामीसँग चाहिँ माहरू जो चाहिँ डायबिटिज पेसेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ फुडिङ प्याटर्न चेन्ज गर्नलाई हामीलाई यति गाह्रो भएको छ अब व्रतै बसिदिनुहुन्छ हजुर हो बरु व्रत बसिदिनुहुन्छ अब त्यो खाइदिनुहुन्न के हेल्दी फुडहरू होइन अनि जे दिए पनि अब आफूले यो खान्छु पनि नभनिदिने अनि दिएको अप्सन पनि नखाइदिने क्या
हजुर त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूको हेल्दी लाइफ त हुँदैन नि त। त्यो भयो भने त फुड रिफ्युज गर्न थाल्नु भयो कन्टिन्युअस हो भनेपछि त अब हामीले त्यही केयरको लागि यहाँ ल्याउने हो। काउन्सिलिङ पनि त्यही अनुसार हुन्छ। तपाईँको लागि यो खानु हुँदैन। अब कस्तो हुँदैन सर्टेन एज गइसकेपछि उहाँ चाहिँ आफ्नो डक्टर आफै भइदिनुहुन्छ के हो होइन। मेडिकेसन पनि मलाई यही चाहियो भनिदिनुहुन्छ। त्यसको साइड इफेक्ट जेसुकै होस् उहाँलाई मतलब हुँदैन त्योसँग होइन। जबकि त्योले गर्दाखेरि उहाँको किडनीलाई असर गरिरहेको हुन्छ त्यो कुरा त डक्टरहरूलाई थाहा हुन्छ नि त। अनि डक्टरहरू होइन यो अभोइड गर्नुहोस् उहाँ टेर्नुहुन्न। यो खालको सिचुएसन चाहिँ हामीले एकदमै धेरै फेस गरे भएर मैले मात्र राखेको हो होइन। त्यसलाई पर्सनल्ली इस्यु बनाउनु भन्दा पनि अब हाम्रो त्यो एल्डरलीहरूलाई चाहिँ कसरी त्यो कुरामा काउन्सिलिङ गरेर फुडिङ प्याटर्नहरू चाहिँ हेल्दी हुन जरुरी छ भन्ने कुरालाई चाहिँ कसरी अवेर गराउने भन्ने कुरा मात्र मेरो कन्सर्न थियो कि हामीलाई चाहिँ त्यो एकदमै च्यालेन्जिङ भएर हुन्छ। आन्टी तपाईँले आफ्नो एक्सपिरियन्स राखिदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू भेरी मच है त। होइन होइन मैले तपाईँको त्यो त्यो एउटा इस्यु नै छ कि तपाईँको मात्रै होइन सबैको हो। मैले पनि पर्सनल खालि सेयर मात्रै गरेको हो। तर यो चाहिँ यसो अलिकति चाहिँ तपाईँहरूलाई च्यालेन्जै छ। हामीलाई घरमा पनि साधारण च्यालेन्जै हुन्छ त्यस्तो कुराहरू। त्यसले गर्दाखेरि हजुर कन्टिन्यू अब बेस्ट अप्सन चाहिँ त्यही हो लागिरहने होइन। अब के गर्नु अरू चाहिँ हामीले अनि अथवा चाहिँ उहाँहरूलाई मोटिभेसनल कुनै खाना गर्दा हुन्छ कि अब त्यो पनि गरिराख्नु भएकै होला तपाईँहरूले। अनि त्यसले गर्दाखेरि लागिरहने मात्रै हो उपाय अहिले चाहिँ अब बेस्ट। हस् थ्याङ्क यू आन्टी। थ्याङ्क यू चञ्चलामा तपाईँको एक्सपिरियन्स सेयर गर्नुभएकोमा। हाम्रो चन्द्र आन्टी हुनुहुन्छ उहाँ चाहिँ। सरी चन्द्र आन्टी तपाईँको एक्सपिरियन्स सेयर गर्नुभएकोमा। आलोकीजीहरूले पनि उहाँको एन्सर्स कति हदसम्म पाउनुभयो होला। जेनी म्याम सो मच होइन। हामीले गरिराखेकै कुरा नै हो तर हामीलाई परेको गाह्रो साह्रो मात्र हामीले सेयर गरेको हो। कन्टिन्युअस त त्यही कन्टिन्युअसै हो म्यामले भने जस्तै हामीले गरिरहेछौँ होइन। त्यसको अब मैले चाहिँ एज अ फोरुममा त्यो ल्याउन खोजेको कारण के भन्दा अब हेल्दी डाइट चाहिँ एकदमै इम्पोर्टेन्ट भन्ने कुरा हामीले आज न्युट्रिसनको कुरा गरिराखेको अवसरमा चाहिँ हामीलाई च्यालेन्ज चाहिँ यो छ है भन्ने हिसाबले मात्र इस्यु उठाएको हो। र फोरुममा सबैको कन्सर्न भएर डिस्कसन आउँदाखेरि म पनि एकदमै ह्याप्पी छु। थ्याङ्क यू सो मच। हुन्छ थ्याङ्क यू जेनीजी तपाईँहरूको एक्सपिरियन्स सेयर गर्नुभएकोमा आज। सो हजुरहरूको केही एउटा अन्तिम चाहिँ हामीले प्रश्न लिने टाइम छ। सो केही डिस्कसन प्रश्नहरू गर्न चाहनुहुन्छ भए चाहिँ गर्न सक्नुहुन्छ। यसमा नि आउँदैन यसमा राम्रो प्रश्न हजुर। सो हजुरहरूसँग केही प्रश्न जिज्ञासा अझै पनि छ भने राख्न सक्नुहुन्छ अथवा हाम्रो बिहानी पेजमा फेसबुकमा ओर भाइबरमा हामी कनेक्टेड छौँ भने भाइबरमा पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ प्रश्न ओर केही डिस्कसनहरू गर्न चाहनुहुन्छ भए we will always be available there. र यो सेसनको अन्त्य गर्नु अगाडि म पवित्रजीलाई केही थप्न चाहनुहुन्छ भने प्लिज थपिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। सबैले आजको सेसन एटेन्ड गरेकोमा धेरै धेरै धन्यवाद है। सबैले आफ्नो आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो है। अनि तपाईँहरूलाई लागेको कुरा पनि सेयर गर्नुभयो। अनि जेनीजीले अघि नै सोध्नु भएको जस्तै त्यो फुडिङको कुरामा चाहिँ होइन एज अ बिहानीमा चाहिँ हामीले पर्सन सेन्ट्रिक अप्रोच युज गर्छौँ होइन। अघि नै चन्द्र आन्टीले भन्नुभएको जस्तै इट टेक्स टाइम बट लाइक खाँदै जाँदाखेरिमा गर्दै जाँदाखेरिमा इम्प्लिमेन्ट गर्दै जाँदाखेरिमा बिस्तारै हेबिट हुँदै जान्छ है। पर्सन सेन्ट्रिक एप्रोचमा अब निड बेस्ड अब के चाहिँ निड छ भनेर एज अ पर्सन होइन पर्सन टु पर्सन चाहिँ हामीले त्यसरी इन्टरभेन्सन गर्दै आइरहेको छौँ। सो त्यसमा पनि मैले अलिकति यो अहिले थपेँ।
सो आज सबैलाई चाहिँ यस सेसनमा चाहिँ आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। सो सबैजना अहिलेको लागि चाहिँ यति नै सेसन हाम्रो टुङ्गिन्छ होला। सबैजना स्टे सेफ। So thank you so much जी हजुरले थपिदिनु पनि भयो र आजको हाम्रो सेसन अन्त्य गर्नु अगाडि चाहिँ हजुरहरूलाई एउटा इन्फर्मेसन पनि सेयर गर्न चाहन्छु। हामीसँग नै अहिले चन्द्र आन्टी हुनुहुन्छ। उहाँ हाम्रो बिहानीको एकजना शी इज वान अफ द इन्सपायरिङ मेम्बर्स एज वेल र उहाँले आफ्नो प्यासन आफ्नो हबीलाई एकदमै अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ र उहाँले अहिले फ्री टाइममा पनि गार्डनिङ र उहाँ शी लभ्स फ्लावर्स र गार्डनिङतिर पनि उहाँले एकदमै आफ्नो चासो देखाउनुहुन्छ र उहाँले अहिले गरिराख्नु भएको कार्यमा चाहिँ फ्लावर्स पट्सहरू चाहिँ अहिले डिस्प्लेमा हामीले अस्ति सेयर पनि गरेको थियौँ बिहानीको पेजमा, बिहानी मेम्बर्सको ग्रुपमा पनि हामीले सेयर गरेको छौँ। सो हजुरहरूलाई कुनै यदि फ्लावर्सहरू चाहेमा हजुरहरूले बिहानीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। म यहाँ फ्लावर्सको लागि I'm trying to share my screen, तर स्क्रिन शेयरिङ चाहिँ भइरहेको छैन। तर पनि हजुरहरूलाई केही यस्तो चाहिएमा चाहिँ हजुरहरूले एकैछिन मैले यसमा देख्नुहुन्छ होला। सो अहिले स्क्रिन शेयरिङमा पनि समस्या चाहिँ आइरहेकै छ। हजुरहरूलाई फ्लावर्सहरू केही चाहिएमा चाहिँ चन्द्र आन्टीलाई डाइरेक्टली पनि सम्पर्क गर्न सक्नुहुन्छ वा बिहानी सोशल भेन्चरलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूले अहिले स्क्रिन देखिराख्नु भएको छ होला। So those are the flowers currently available. So हजुरहरूले केही चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। र यही भन्दैमा म आजको कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। हजुरहरू सबैजना आइदिनु भयो, डिस्कसनहरू पनि भयो। There were some suggestions, discussions within the session as well. So पछि पनि हाम्रो कार्यक्रमहरूमा सहभागी भइदिनु होला। हजुरहरूको सहभागी एकदमै महत्त्वपूर्ण र अमूल्य पनि रहनेछ। यही भन्दैमा बिहानी सोशल भेन्चरको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म अहिले साइन अफ गर्न चाहन्छु। Thank you so much. Thank you. Thank you. Thank you and take care सबैजना।